नमस्कार यहाँ र स्वागत छ म आरपीसी जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आज अलिकति फरक छ भिडियो तर हेर्दाखेरि सामान्य इम्पोर्टेन्ट छ यो भिडियो हामी सबैलाई थाहा हुनु जरुरी छ सायद तपाईँलाई थाहा पनि छ होला र पनि कहिलेकाहीँ अन्जानमा या लापरवाही गरेर हामीले यो चिजमा अलिकति अप्ठ्यारोमा पर्न सक्छौँ फस्न सक्छौँ तपाईँ हामीले सायद न्युजहरू कयौँ न्युजहरू देखेका छौँ समय समयमा नक्कली नोट सहित यतिजना पक्राउ अथवा यो ठाउँमा जाली नोट फेला पऱ्यो लगायत विभिन्न न्युजहरू हामीले अनलाइनमा देखेका छौँ साथै मैले आफूले त भोगेको पनि छु त्यसो त हरेक कन्ट्रीका करेन्सीहरू चिन्ने अलग अलग आइडियाहरू हुन्छन् तर हामी आज चाहिँ नेपालको कुराकानी गर्छौँ नेपालको नोट हामीले कसरी चिन्न सक्छौँ भनेर के बेसिक रुल्सहरू छन् तपाईँ हातमा लिने बित्तिकै फ्याट थाहा पाउन सक्नुहुन्छ अथवा अलिकति भेरिफाई गर्न पनि तपाईँले सक्नुहुने भयो अर्को एउटा कुरा भनेको तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा त्यो कन्ट्रीको नोट ओरिजिनल कस्तो हुन्छ भन्ने कुरो जानियो भने डुप्लिकेट कस्तो हुन्छ भन्ने थाहा भइ नै हाल्छ त्यसो त डुप्लिकेट नोट यस्तो हुन्छ भनेर देखाउनलाई डुप्लिकेट नोट त हामीसँग हुँदैन होइन नर्मली जसले बनाइरहेको हुन्छ यदि फेला पऱ्यो भने मात्रै तर नक्कली सक्कली नोट कस्तो हुन्छ भनेर चाहिँ हामी भन्छौँ अथवा म भन्छु आज तपाईँले त्यसपछि थाहा पाउन सक्नुहुन्छ अझै अर्को एउटा कुरा यदि तपाईँ कुनै सप गर्दै हुनुहुन्छ या क्यासियरको काम गर्दै हुनुहुन्छ भने त यो अझै इम्पोर्टेन्ट छ ताकि तपाईँले धेरै ठुलो ट्रान्जेक्सन पनि हुनसक्छ त्यसमा र अर्को एउटा इम्पोर्टेन्ट पार्ट कस्तो पनि हो भने मैले आफूले सिकेको मैले भोगेको घटना मैले अघिल्लो घटनामा म कहाँ कहाँ कसरी ठगिएँ भनेर एउटा भिडियो पनि बनाएको छु तपाईँ हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ म यो पनि ठगाइमा परेको थिएँ त्यो चाहिँ त्यहाँ भनिनँ मलाई ठ्याक्कै याद आयो अहिले म भ्यान सेल्सको काम गर्थेँ केही 2013-14 कुरा हो भ्यान सेल्समेनमा काम गर्थेँ युएमा त्यति बेला पसल पसलमा जानु पर्थ्यो सामान दिनु पर्थ्यो अनि एउटा पसलबाट मैले नक्कली नोट लिएर आएको छु मलाई थाहा छैन त्यो नक्कली नोट हो भने मलाई भोलिपल्ट मेरो क्यासियरले जहाँनिर कम्पनीमा पैसा जम्मा गर्छु त्यसले फोन गरेर के भन्यो भने नक्कली छ नोट त यो नोट त नक्कली छ कहाँबाट लिएर आएको मलाई थाहा थियो कुन पसलबाट लिएर आएको म गएँ तर अब उसले त मान्ने कुरै भएन सायद ऊ पनि झुक्कियो होला पसल या सायद जानी जानी मलाई भिडायो होला ढुक्क भयो होला तर यो बिचमा त्यो पसलबाट लिएर त्यो अफिसमा जम्मा गर्नेको बिचमा पुलिसले कुनै बेला मलाई भेटेर समातेको भए मलाई लामो समय जेल हाल्थ्यो म नक्कली नोटको कारोबार गर्छु भन्ने हिसाबले यो एउटा डेन्जर चिज पनि हुनसक्छ कुनै बेला त्यसैले यो डेन्जर चिजमा नपरौँ त्योभन्दा पहिले हामी सिकौँ जानौँ अब आउनुहोस् हामी आज चाहिँ नक्कली नोटलाई पहिला सक्कली नोटलाई कसरी चिन्ने भन्ने जानौँ सक्कली नोटलाई कसरी चिन्ने भन्ने जानिसकेपछि त नक्कली नोटलेबाट बचि नै हेलिन्छ सबभन्दा पहिला यो नोट हो मैले दुईवटा नोट लिएको छु यो चाहिँ अलिकति पुरानो नोट त्यति बेला एउटा हात्ती हुन्थ्यो पछिल्लो समयमा यो दुईवटा हात्ती हुन्छ यहाँनिर राम्रो छौँ यो दुईवटा हात्ती भएको म दुइटै देखाउँछु केही चिज थोरै फरक पनि छ यिनीहरूमा तर दुइटै नक्कली सक्कली है फेरि सबभन्दा पहिलो कुरा त हामीले जब यो नोट देख्छौँ अथवा नोट भेट्छौँ त्यसपछि सबभन्दा पहिलो पत्ता लगाउने चिज भनेको चाहिँ छामेर हो होइन सिम्पल रूपमा चाहिँ छामेर्दाखेरि नक्कली नोट एकदम चिल्लो हुन्छ सक्कली नोट चाहिँ केही खस्रो हुन्छ अलिकति थाहा हुन्छ नर्मल्ली तपाईँले हजारको नोट चलाइराख्ने मान्छेलाई नर्मल्ली डेफिनेटली थाहा हुने नै भयो अब अलिकति भेरिफाई गर्नु पर्दाखेरि हामीले यसलाई के गर्छौँ त भन्दा यसलाई यसरी उज्यालोतिर पारेर हेर्न पनि सक्छौँ हामी होइन भने अहिले चाहिँ म यहाँ तपाईँहरूलाई अब यो लाइट मिल्छ कि मिल्दैन जस्तो लाग्यो यसरी देखाउँछु तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर एउटा लाली गुराँसको फोटो छ अथवा लाली गुराँस छ त्यहाँनिर लाइट हटाउने बित्तिकै त्यो लाली गुराँस देखिँदैन हुन त लाइट भएर देखिएला तर नर्मल हेर्दाखेरि यो लाली गुराँस देखिँदैन तर यो पछाडि राख्दाखेरि यो भित्रको लाली गुराँस चाहिँ देखिन्छ नम्बर वान नम्बर टू तपाईँले यो पनि यसरी नै हेर्दाखेरि थाहा हुने कुरा हो यसरी हामीले हेर्दाखेरि यहाँ अर्को एउटा चिज देख्न सक्नुहुन्छ हामी नर्मल्ली हेर्दाखेरि यहाँनिर यहाँ एउटा तिनवटा धर्का मात्रै देख्यौँ तर लाइट पछाडिबाट हेर्दाखेरि यहाँ तपाईँले अहिले देख्न सक्नुहुन्छ त्यहाँनिर एनआरबी लेखेको छ होइन तर नयाँ नोटमा चाहिँ त्यो छैन नयाँ नोटमा चाहिँ तपाईँले नर्मल हेर्दाखेरि केही देख्न सक्नुहुन्न यस्तो देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ लाइटमा हेर्नुभयो भने अहिले त क्लियरै देखियो 1000 चाहिँ तपाईँले क्लियर देख्न सक्नुहुन्छ यो भयो दुइटा चिज होइन यो हेर्दाखेरि सुट्टा यस्तो ठड्याएर अब अर्को चिज चाहिँ यहाँनिर हामीले अर्को चिज के हेर्न सक्छौँ भने धागो छ सेक्युरिटी थ्रेड भन्छ जसलाई यो धागो पनि तपाईँले अब यसरी हेर्नुभयो भने सबै क्लियर धागो देखियो र धागोको बिचबिचमा एनआरबी 1000 लेखे पनि हामीले देख्छौँ यहाँनिर होइन तर यसलाई सिधा यसरी हेऱ्यो भने यसरी हेर्दाखेरि चाहिँ धागो आधा आधा मात्रै देखियो यसरी हेर्दाखेरि क्लियर सबै टोटल्ली धागो देखिने भयो अब
अर्को एउटा कुरो पनि हेरिहालौँ. यहाँनिर छाम्दाखेरि यो भयो, हेर्दाखेरि होइन, हेर्दाखेरि तिनवटा चिज हामीले भेट्यौँ. सायद हेर्दाखेरि यहाँ यो पनि देखिन्छ, यहाँ 90,000 लेखेको पनि देखिन्छ. अब छाम्दाखेरि चाहिँ जस्तै हेर, यहाँ एउटा भगवतीको फोटो छ, यो अलिकति हातमा आउँछ. यता पछाडिपट्टि एउटा कलर छ, यो कलर जति नोट पुरानो भए पनि यो कलर कहिले पनि जाँदैन, हेर्दाखेरिको कुरा भयो. अब अर्को एउटा भनेको दृष्टिविहीनहरूको लागि भनेर, यो पहिलाको नोटमा चाहिँ अलिकति पहिलाको नोटहरूमा यो यहाँनिर यो तिनवटा राखिएको हुन्थ्यो, एउटा दुईवटा तिनवटा होइन, 100 नोटमा 500 नोटमा एउटा, 2 100 नोटमा एउटा र 1000 नोटमा 3 थोप्ला हुन्थ्यो. यहाँ यो नयाँ नोटमा चाहिँ रहन्छ है. यहाँनिर चाहिँ हेर, यहाँनिर थाहा पाउँदा थाहा हुन्छ. जस्तै दृष्टिविहीनहरूको लागि जसले देख्न सक्नुहुन्न, उहाँहरूको लागि यहीँ हेरेर थाहा पाउनुहुन्छ. जसरी आँखा चिम्लेर हेर्नुभयो भने यहाँ हेरेर उहाँले यो पत्ता लगाउन सक्नुहुन्छ. यहाँ अलिकति खस्रो खस्रो हुन्छ यो चाहिँ. अब नर्मल्ली यही नै हुन्, अब तपाईँ एउटा नोट पत्ता लगाउनलाई 5-7 मिनट लगाएर यो सकली हो कि नक्कली हो भनेर हेरिराख्ने कुरो त हुँदैन होइन. फ्याक्ट थाहा पाउने बित्तिकै, झ्याप्पै हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो. र झ्याप्पै हेर्ने बित्तिकै थाहा हुनलाई सिम्पल रूपमा के बुझौँ भने अलिकति खस्रो टाइपको हुन्छ. अनि यसरी हेर्दाखेरि चाहिँ यहाँनिर मजाले तपाईँको ऊ देखिन्छ, लाली गुराँस देखिन्छ. यहाँ चाहिँ 1000 लेखेको देखिन्छ नयाँ नोटको कुराकानी गर्दा. अनि यहाँनिर भगवतीको फोटोमा हात मजाले तपाईँले फिल गर्न सक्नुहुन्छ यसलाई. अनि यो पनि मजाले फिल गर्न सकिन्छ यहाँनिर. जस्तै यसलाई फिल गर्न सकिँदैन, यो 1000 लेखेको यहाँ चाहिँ फिल गर्न सकिन्छ, अलिकति माथि उठेको छ. साथै यहाँ पछाडिपट्टि यहाँ येलो ग्राउन्ड पनि छ. र यो जति पुरानो भए पनि यो कहिले यसको कलर बिग्रिँदैन. अर्को यहाँनिर हेर्दाखेरि एउटा कुरा के पनि भेटिन्छ भने 1000 पनि छाप छ यहाँ, र यो अर्को छाप पनि छ है लाली गुनासको. मलाई आशा छ यो भिडियो तपाईँलाई पक्कै पनि हेल्पफुल भयो होला. र यो पनि आशा छ कि तपाईँले आफूलाई हेल्पफुल भयो भने अरू धेरै साथीहरूलाई यो सेयर गर्नुहुनेछ, बाँड्नुहुनेछ. के बुझ्यौँ भने नक्कली नोट बनाउनेहरूले यति धेरै टेक्नोलोजीहरू, यति धेरै सेक्युरिटी चिजहरू प्रयोग गर्न सक्दैनन् गर्दैनन् पनि. उनीहरूसँग धेरै ठुलो टेक्नोलोजी हो यो, करोडौँ खर्च गरेर सायद बनाउनु पर्छ होला. त्यत्रो करोडौँ खर्च गरेर यो कति लाख पैसा बनाउनलाई पक्का युज गर्दैनन्. तर सामान्य रूपमा यो कलरहरू हुन्छ नि, यो कलरहरू अनि यस्तो टाइपको पेपर खोजेर प्रिन्ट गर्न सक्छन् र नक्कली नोट त्यसरी नै हो बनाउने मान्छेहरूले. र त्यसरी बनाउनु गैर कानुनी हो. यदि कसैले बनाउनु खोज्दैछ भने त्यो कानुन त दण्ड हुन्छ. र यदि कसैले कारोबार गर्छ भने त्यो पनि हुन्छ. यदि कसैले हामीलाई दियो, हामीले लियौँ र हामी कहीँ कारोबार गर्न गयौँ र नक्कली हो भने थाहा पायो भने हाम्रो पैसा त गयो. त्यसैले सामान्य कुरा थियो तर इम्पोर्टेन्ट थियो. अहिलेको लागि आएकै दिनुहोस्, जहाँ जस्तो त सेफ रहनु होला. अर्को एउटा फेरि भन्न चाहन्छु, तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको सक्कली नोट चाहिँ चिन्ने बानी गरौँ डेफिनेटली पनि. र अर्को, तपाईँ कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ भने त्यहाँ नक्कली नोट पाउन सकिन्छ. जस्तै म धेरै कन्ट्रीहरूमा जाँदाखेरि फिल गर्छु. त्यसैले त्यहाँनिर तपाईँ मनी एक्सचेन्जहरूमा, जहाँनिर अथोराइज एक्सचेन्ज साइटहरू हुन्छन्, त्यहाँ गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ तपाईँले त्यहाँको करेन्सी. होइन भने हामीलाई सबै कन्ट्रीको त थाहा हुँदैन नक्कली हो कि सक्कली हो, होइन. त्यो भएर त्यो एउटा आइडिया पनि हो. तपाईँ नयाँ कन्ट्रीमा जाँदै हुनुहुन्छ भने कुनै मान्छेसँग चेन्ज नगरिकन, कुनै पर्सनसँग चेन्ज नगरिकन, अथोराइज जुन ब्याङ्कवाला अथवा एक्सचेन्जहरू हुनसक्छन् विभिन्न कन्ट्रीहरूमा अलग अलग, त्यो ठाउँमा गएर तपाईँले चेन्ज गर्नुभयो भने नक्कली नोटबाट त्यहाँ पनि बस्न सकिन्छ. होइन, नयाँ कन्ट्रीमा जाने, नोट थाहा नहुने, अनि फेरि नक्कली नोट परेर अप्ठ्यारोमा पर्ने हुनसक्छ. किनभने त्यहाँको मान्छेलाई त थाहा हुन्छ नि, हामीलाई नेपाली थाहा भयो. हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच. जहाँ आउनु जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला. नमस्कार.